How to become a web developer. Hello and welcome to my channel. So आजको भिडियोमा चाहिँ हामीले वेब डेभलपर तपाईँ कसरी बन्न सक्नुहुन्छ, तपाईँ एउटा फुल स्ट्याक वेब डेभलपमेन्ट चाहिँ कसरी गर्न सक्नुहुन्छ एन्ड हाउ यु क्यान बिकम अ गुड वेब डेभलपर. सो लेट्स टक अबाउट टुडे एजेन्डा. आजको भिडियोमा चाहिँ हामीले के कुरा गर्नेछौँ. आजको भिडियोमा चाहिँ हामीले कुरा गर्छौँ वाट इज वेब डेभलपमेन्ट. वेब डेभलपमेन्ट भने के हो, अनि फ्रन्ट एन्ड डेभलपर भने चाहिँ के हो, ब्याक एन्ड डेभलपर एन्ड फुल स्ट्याक डेभलपर भनेको चाहिँ के हो. आजको भिडियोमा चाहिँ हामीले यसको बारेमा चाहिँ पुरै डिस्कस गर्नेवाला छौँ. सो लेट्स टक अबाउट फ्रन्ट एन्ड. हामी फ्रन्ट एन्डको कुरा गर्न पहिला चाहिँ हामी वाट इज वेब डेभलपमेन्ट. वेब डेभलपमेन्ट भनेको के हो पहिला चाहिँ हामी यो बुझौँ. वेब डेभलपमेन्ट भनेको बेसिकली एकदम एउटा सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ वेबसाइट डेभलप गर्ने. जो मान्छेले वेबसाइट डेभलपर गर्छ, वेबसाइटलाई बनाउँछ, बिल्ड गर्छ कोडिङ गरेर अथवा अरू कुनै चिजहरू युज गरेर, त्यसलाई चाहिँ हामीले भनिन्छ वेब डेभलपर. र वेब डेभलपमेन्ट भनेको चाहिँ इट इज द प्रोसेस अफ बिल्डिङ अ वेबसाइट अथवा स्ट्याटिक वेबसाइट, डाइनामिक वेबसाइट, कुनै पनि टाइपको वेबसाइट भयो, हाम्रो वेब एप्स भयो, एप्लिकेसन्सहरू भयो, द्याट इज कल्ड अ वेब डेभलपमेन्ट. सो नाउ लेट्स टक अबाउट हाम्रो फ्रन्ट एन्ड. फ्रन्ट एन्ड भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँले वेबसाइटमा जे कुराहरू भिजुअली आफ्नो आँखाले देख्न सक्नुहुन्छ, द्याट इज कल्ड हाम्रो फ्रन्ट एन्ड. त्यो चाहिँ हाम्रो वेबसाइटको चाहिँ फ्रन्ट एन्ड पार्ट हो भनेर चाहिँ हामीले बुझिन्छ. फ्रन्ट भनेको चाहिँ अगाडिपट्टिको युजरले चाहिँ देख्ने, युजरलाई के एक्सपिरियन्स हुन्छ, युआई युएक्स भन्छ, त्यसलाई चाहिँ हामीले फ्रन्ट एन्ड भनेर बुझिन्छ. त्यो चाहिँ डिजाइनको भयो युआई युएक्स भन्ने चाहिँ. तर जुन हाम्रो वेबसाइटको डिजाइनहरू हुन्छ, तपाईँले के कुराहरू वेबसाइटमा देख्नुहुन्छ, द्याट इज फ्रन्ट एन्ड. र यदि तपाईँ फ्रन्ट एन्ड डेभलपर बन्न चाहनुहुन्छ भने यु हेभ टु लर्न HTML, CSS एन्ड जाभास्क्रिप्ट. इट इज द कोर फन्डामेन्टल अफ वेब डेभलपमेन्ट. तपाईँको चाहिँ यदि वेब डेभलपमेन्ट स्टार्ट गर्न चाहनुहुन्छ भने यु हेभ टु स्टार्ट विथ HTML, CSS अथवा जाभास्क्रिप्ट. र यदि तपाईँलाई यो HTML, CSS, जाभास्क्रिप्ट चाहिँ धेरै मान्छेलाई आउँछ, यदि तपाईँ अझै नेक्स्ट लेभलमा जान चाहनुहुन्छ भने यु क्यान युज लाइब्रेरी कल्ड हाम्रो रियाक्ट. रियाक्टको नाम चाहिँ तपाईँले धेरै सुन्नुभयो होला. अचल जति पनि हाम्रो फ्रन्ट एन्ड डेभलपरहरूको चाहिँ कम्पनीहरूले हायर गर्ने पोस्ट हुन्छ, द्याट इज त्यहाँ चाहिँ लेखेको हुन्छ कि वी निड अ फ्रन्ट एन्ड डेभलपर एन्ड रियाक्ट डेभलपर भनेर लेखिरहेको हुन्छ. सबैले चाहिँ रियाक्ट डेभलपर खोजिरहेको हुन्छ. कसैले पनि HTML, CSS, जाभास्क्रिप्ट मात्र जानेको मान्छेलाई चाहिँ कहिले पनि हायर गर्दैन. सो यु हेभ टु लर्न रियाक्ट इन अर्डर टु वर्क एज कम्पनी. अथवा तपाईँ यदि हायर हुन चाहनुहुन्छ भने, कम्पनीमा वर्क गर्न चाहनुहुन्छ भने एज अ फ्रन्ट एन्ड डेभलपर यु हेभ टु नो रियाक्ट. र हामीले चाहिँ यो च्यानलमा चाहिँ मैले चाहिँ हजुरलाई रियाक्टबाटै पुरै सुरु गराउँछु. तपाईँले रियाक्टको बेसिक्सदेखि लिएर फ्रन्ट एन्ड चाहिँ हामीले यसमा कसरी डेभलपमेन्ट गर्न सक्नुहुन्छ त्यो चाहिँ हामीले हेर्नेवाला छौँ हाम्रो अपकमिङ भिडियोजहरूमा. सो अनि मैले चाहिँ नेक्स्ट जेएस पनि यहाँ लेखेको छु. यो नेक्स्ट जेएस भन्नाले चाहिँ यदि हाम्रो चाहिँ अहिले यो भर्खर नयाँ आएको यो एउटा लाइब्रेरी हो, यसले चाहिँ हाम्रो नेक्स्ट जेएस पनि सेम रियाक्ट जस्तै हुन्छ, तर अझै एउटा नेक्स्ट लेभलमा लैजान्छ. रियाक्टलाई अझै नेक्स्ट लेभलमा लैजाने काम गर्छ यसले नेक्स्ट जेएसमा. यसमा चाहिँ सर्भर साइड रेन्डरिङ भन्ने हुन्छ. यसको बारेमा चाहिँ तपाईँलाई अलिक केही टेन्सन नलिनुहोस्. सो फ्रन्ट एन्ड डेभलपमेन्ट यदि तपाईँलाई सिक्नु मन छ भने यु हेभ टु नो HTML, CSS एन्ड जाभास्क्रिप्ट. इट इज द कोर फन्डामेन्टल. तपाईँले यो कुरा चाहिँ जान्नै पर्ने हुन्छ. सो बेसिकली HTML भनेको चाहिँ तपाईँको वेबसाइटको चाहिँ बेसिक स्ट्रक्चर, वेबसाइटको ढाँचा हुन्छ जुन, त्यसलाई चाहिँ हामीले HTMLबाट बिल्ड गरिन्छ. अनि CSS भनेको चाहिँ त्यसलाई चाहिँ ब्युटिफुल गराउनको लागि, जस्तै बटनहरू, इमेजेसहरू, तिनीहरूलाई स्टाइल गर्नको लागि वी युज CSS. एन्ड फर जाभास्क्रिप्ट इट इज द इन्जिन. इन्जिन भन्नाले तपाईँको वेबसाइटको जुन लजिक पार्ट हुन्छ द्याट इज रिटन इन जाभास्क्रिप्ट. अनि रियाक्टले चाहिँ यो वेब डेभलपमेन्टलाई चाहिँ एकदमै सजिलो गराइन्छ. हामीले चाहिँ जाभास्क्रिप्टकै फाइलमा चाहिँ सबै HTML, CSS एन्ड जाभास्क्रिप्ट लेख्न सकिन्छ. त्यो चाहिँ हामीले पछि रियाक्टको भिडियोमा चाहिँ हेर्नेवाला छौँ. सो द्याट इज फ्रन्ट एन्ड. सो नाउ लेट्स टक अबाउट ब्याक एन्ड. ब्याक एन्ड भनेको चाहिँ मेनली मैले चाहिँ ब्याक एन्डलाई चाहिँ एउटा वर्डमा डिस्क्राइब गर्नु पर्दाखेरि चाहिँ आई कल इट API. ब्याक एन्ड भनेको चाहिँ तपाईँको मेनली भनेको चाहिँ हामीले APIहरू बिल्ड गर्न चाहिँ काम लाग्छ. ब्याक एन्डमा चाहिँ हाम्रो चाहिँ वेबसाइटको चाहिँ लजिकहरू, मेनली लजिकहरू चाहिँ हामीले ब्याक एन्डमै लेख्ने गरिन्छ. वेबसाइटले डेटाबेससँग कसरी कम्युनिकेसन गर्छ, बिजनेस लजिकहरू के हुन्छ, त्यो चाहिँ हामीले मेनली ब्याक एन्डमै युज गर्ने गरिन्छ. हामीले रेस्ट APIहरू क्रिएट गर्नको लागि, APIहरू क्रिएट गर्नको लागि एन्ड मेनी अदर थिङ्स विल ह्यापन इन द ब्याक एन्ड. ब्याक एन्ड भनेको चाहिँ तपाईँको वेबसाइटको ब्याक साइडमा चाहिँ जे भइरहेको छ त्यसलाई चाहिँ हामीले ब्याक एन्ड भनिन्छ, वेबसाइटको पछाडिको भाग. यदि तपाईँले ब्याक एन्ड डेभलपमेन्ट गर्नु मन छ भने तपाईँले यु क्यान स्टार्ट विथ Node.js
एक्सप्रेस.js यो चाहिँ तपाईँको जाभास्क्रिप्ट नै हो। Node.js एक्सप्रेस.js भन्ने चाहिँ तपाईँले चाहिँ यदि जाभास्क्रिप्ट आउँछ भने तपाईँले चाहिँ यो सिक्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। र डेटाबेसको लागि चाहिँ हामीले MongoDB एन्ड MySQL चाहिँ युज गर्न सकिन्छ। अरू पनि थुप्रै हुन्छ। मैले चाहिँ मेनली पपुलर चाहिँ वेबसाइट डेभलपमेन्टको लागि चाहिँ मेनली यिनीहरू नै युज हुन्छ। Node.js एक्सप्रेस, MongoDB, MySQL यिनीहरू चाहिँ डेटाबेस भइहाल्यो। डेटाबेस चाहिँ तपाईँले जुन युज गर्दा पनि फरक पर्दैन। अनि ब्याकएन्डको लागि चाहिँ हामीले Node.js एक्सप्रेसहरू चाहिँ एपिआईहरू क्रिएट गर्नको लागि एन्ड लोजिक पार्टको लागि चाहिँ हामीले ब्याकएन्ड चाहिँ युज गर्ने गरिन्छ। सो इफ यु वान्ट टु बिकम अ ब्याकएन्ड डेभलपर, लर्न दिस थिङ्स Node.js एक्सप्रेस, MySQL र MongoDB-मा चाहिँ तपाईँले एउटा सिक्दाखेरि हुन्छ MySQL अथवा MongoDB। सो नाउ लेट्स टक अबाउट फुल स्ट्याक। फुल स्ट्याक भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई फ्रन्ट एन्डको पनि नलेज छ, ब्याक एन्डको पनि नलेज छ, अथवा अनि अरू डेभअप्सहरूको सानोतिनो नलेजहरू छ भने चाहिँ यु हेभ फुल नलेज अफ वेब डेभलपमेन्ट छ भने यु इट इज कल्ड एज फुल स्ट्याक डेभलपर। र फुल स्ट्याक डेभलपरको चाहिँ एकदमै डिमान्ड छ यो नेपालमा अथवा अल ओभर द वर्ल्ड। फुल स्ट्याक डेभलपमेन्ट इज भेरी क्रुसियल। तपाईँको वेब डेभलपमेन्टमा पनि फ्रन्ट एन्ड डेभलपर भनेर हायर गरेर हुन्छ, तर लेटर यु हेभ टु वर्क एज अ फुल स्ट्याक डेभलपर, किनकि हरेक कम्पनीले चाहिँ तपाईँलाई ब्याकएन्ड पनि गर्न लाउँछ पछिखेर चाहिँ। सो यु हेभ टु बिकम अ फुल स्ट्याक डेभलपर इन अर्डर टु अर्न अ गुड स्यालेरी। तपाईँलाई यदि कत्रै टाइपको वेब डेभलपर बन्न मन छ भने यु हेभ टु गो विथ फुल स्ट्याक। तपाईँले फ्रन्ट एन्डको पनि नलेज हुनु पऱ्यो एन्ड ब्याक एन्डको पनि नलेज हुनु पऱ्यो, देन यु क्यान बिकम अ फुल स्ट्याक डेभलपर। सो अब यो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ युट्युबमा एन्ड तपाईँले चाहिँ अब मैले चाहिँ यो युट्युबमा चाहिँ के सिकाउँछु त भन्दाखेरि फर्स्ट विल गो विथ रियाक्ट। फ्रन्ट एन्डको लागि चाहिँ हामी रियाक्ट युज गर्छौँ एन्ड इट इज भेरी पपुलर। तपाईँले जुन कम्पनीमा पनि जानुहोस्, तपाईँले वेब डेभलपर एज अ जब पाउन मन छ भने यु हेभ टु गो विथ रियाक्ट। तपाईँले रियाक्ट सिक्नै पर्ने हुन्छ। विल गो विथ बेसिकदेखि हामी एडभान्ससम्म चाहिँ रियाक्टको पुरै हामीले कोर फन्डामेन्टलदेखि लिएर सबै कुरा चाहिँ हामीले रियाक्टको चाहिँ सिक्नेवाला छौँ। यदि तपाईँलाई HTML, CSS, जाभास्क्रिप्ट आउँदैन भने पनि डोन्ट वरी अबाउट इट। मैले चाहिँ रियाक्ट चाहिँ एकदमै सिम्पल तरिकाले चाहिँ हजुरलाई सिकाउने कोसिस गर्छु। देन हामी CSSको लागि चाहिँ वी विल युज टेलविन्ड CSS। टेलविन्ड CSS चाहिँ एकदमै पावरफुल छ। तपाईँले युज गर्नुभएको छ भने तपाईँलाई थाहा होला। यदि युज गर्नुभएको छैन भने चाहिँ आई विल टिच यु हाउ टु युज टेलविन्ड CSS। एन्ड यो यति सजिलो हुन्छ कि तपाईँको इट विल सेभ अ लट्स अफ टाइम ड्युरिङ यर कोडिङ। एन्ड फर डेटाबेस विल युज MySQL। MySQL चाहिँ एकदमै फ्लेक्सिबल छ हाम्रो डेटाबेसको लागि चाहिँ युज गर्नको लागि एन्ड इट इज भेरी पपुलर डेटाबेस अल्सो। सो फर डेटाबेस विल युज MySQL एन्ड ब्याकएन्डको लागि विल युज Node.js एन्ड एक्सप्रेस.js। यो तपाईँ जाभास्क्रिप्ट, यो सबै जाभास्क्रिप्टै हो। Node.js र एक्सप्रेस भन्ने पनि सबै जाभास्क्रिप्टमा लेखेर हुन्छ। र यदि तपाईँले जाभास्क्रिप्ट आउँछ भने चाहिँ इट इज भेरी इजी फर यु टु क्रिएट हाम्रो एपिआईहरू क्रिएट गर्नको लागि र Node.js र एक्सप्रेस सिक्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ। सो दिस इज इट फर द टुडे भिडियो। आई होप कि तपाईँले यो भिडियोबाट केही भ्यालु पाउनुभयो। यदि तपाईँलाई वेब डेभलपर हुन मन छ भने चाहिँ स्टे अपडेटेड विथ दिस च्यानल एन्ड फ्रम अपकमिङ भिडियोज चाहिँ अब चाहिँ मैले रियाक्टको सिरिज नै पुरै स्टार्ट गर्छु। रियाक्टमा चाहिँ हामी टेलविन्डहरू सुरुमा चाहिँ हामी फ्रन्ट एन्ड डेभलपमेन्ट चाहिँ सिक्छौँ, त्यसपछि आई विल टिच यु ब्याक एन्ड डेभलपमेन्ट। सो आजको भिडियोको लागि चाहिँ यति नै गरौँ एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।